दशमी नमस्कार, कार्यक्रम सरकारमा स्वागत छ। म निमेष बन्जारे। तपाईँ हामी धेरैलाई थाहा छ, जङ्क फुड खानु हुँदैन, तर पनि सजिलो र मिठोका लागि जङ्क फुडको प्रयोग बढिरहेको छ। जङ्क फुड बालबालिकादेखि वृद्ध वृद्ध कसैका लागि पनि फाइदाजनक छैन। यसबाट कुपोषणसँगै डिप्रेसन, मृगौलाको खराबी, क्यान्सर, हृदयघात जस्ता घातक रोग लाग्ने प्रमाणित भएको छ। बजारमा पाइने बिस्कुट, चाउचाउ, चाउमिन, चिप्स, मोमो, बर्गर, पिज्जा जस्ता खानेकुराले हाम्रो पेट मात्र भरिरहेको छ। शरीरलाई हानि गर्ने यस्ता खानेकुरा देशका कुना कुनामा सजिलै पाइन थालेको छ। यस्ता तयारी खानेकुराका कारण हाम्रा परम्परागत खानेकुरा रोटी, सातु, भटमास, मकै, मही, लस्सी जस्ता पोषणयुक्त खानेकुराको चलन हराउँदै गएको छ, जुन दुर्भाग्य हो। पछिल्लो समय काठमाडौँमा 2 वर्ष मुनिका बालबालिकामा गरिएको एक अध्ययनले विकराल तस्विर सार्वजनिक गरेको छ। अध्ययनमा सहभागी गराइएका 100% बालबालिकालाई अभिभावकले जङ्क र स्न्याक्स फुड खुवाएको पाइएको छ। उनीहरूको उचाइ कम र कुपोषणको उच्च जोखिम देखिएको अध्ययनले देखाएको छ। मन्द बेस बनिरहेका जङ्क फुडको प्रयोग कसरी रोक्ने, पैसा तिरेर कहिलेसम्म रोकिनी रहने, जङ्क फुडको प्रयोगमा कसरी नीतिगत कडाई गर्न सकिन्छ, आजको सरकार यही विषयमा केन्द्रित हुनेछ। दशमी, आज हामीसँग छलफलका लागि हुनुहुन्छ वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर प्रकाश रेग्मी। रक्षाभ्यालय कार्यक्रममा स्वागत छ। नमस्कार। रसिकर हामीसँग हुनुहुन्छ अनुसन्धानकर्ता अतुल उपाध्याय। उपाध्यायजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। धन्यवाद। र स्वास्थ्य सेवा विभाग अन्तर्गत पोषण शाखाका प्रमुख केदार पराजुली पनि हामीसँग हुनुहुन्छ। पराजुली, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। रक्षाबाट म कुराकानीको सुरुवात गर्न चाहन्छु। रक्षा, यो जङ्क फुड भनेर चाहिँ खासमा के हो, के हो जङ्क फुड भनेको? अब यो जङ्क फुड भनेको अङ्ग्रेजी शब्द हो। अब यसको नेपाली ठ्याक्कै शब्द चाहिँ छैन, यसलाई नेपालीमा पनि जङ्कै फुड भन्छन्। तर मैले चाहिँ यसको के यसलाई ट्रान्सलेट गरेको छु भने, यसलाई पत्रु खाना भनेर यसलाई मैले भन्ने गरेको छु। पत्रु पनि देखिन्छ भनेको काम नलाग्ने खाना, काम नलाग्ने भनेको मतलब यो स्वास्थ्यको लागि अति हानिकारक खाना। अब हामीले कसरी बुझ्नुपर्छ भनेको जङ्क फुड भन्दाखेरि, यो तयारी खानाहरू जुन हामी बजारबाट किनेर लिएर आउँछौँ र नपकाइकन सजिलैसँग खान्छौँ, जस्तै प्याकेटमा राखेका खानाहरू, सिसीमा बोतलमा राखेका पेय पदार्थहरू, बट्टामा भएका खाना र पेय पदार्थहरू, अब पाकेटकै कुरा गर्दाखेरि अब चाउचाउ भयो, कुरकुरे भयो, यो आलु चिप्सहरू भए, यो भुजुरीहरू भयो, दालमोठहरू भयो, यी सब जङ्क फुडहरू। अब बोतलका हामी देखेका कोको कोला, फान्टा, स्प्राइटहरू, जुन यो कोल्ड ड्रिङ्क्सहरू छन्, यिनीहरू पनि सबै, अब यो इनर्जी ड्रिङ्क्सहरू, यी सबै जङ्क फुडै भित्र पर्छ। त्यस्तै प्रकारले यो हामीले जुन खाना यो पकाउँछौँ, अनि अर्को यसमा मोमो, समोसा, पिज्जा, बर्गरहरू चाहिँ कतातिर, मोमो, समोसा, केक, आइसक्रिम, त्यसपछि पिज्जा, यो सबै जङ्क फुडै भित्र पर्छ। र अझै अर्को कुरा, हामीले यो तेलमा जुन डिप फ्राई गर्छौँ नि, चिकन फ्राई भयो, समोसा भयो, पकौडा, यी सबै जङ्क फुडमा पर्छन्। अब जङ्क फुड किन यसलाई जङ्क फुड भनेको, किन काम नलाग्ने भनेको भन्दाखेरि, यसको तिनवटा तत्त्व छ, तिनवटा कुरा छ यसमा। पहिलो कुरा, यसमा भिटामिन हुँदैन, अर्थात् यसमा चाहिँ पौष्टिक तत्त्व हुँदैन, यसमा भिटामिन पनि हुँदैन, यसमा फाइबर पनि हुँदैन। दोस्रो कुरा, यसमा क्यालोरी प्रशस्त हुन्छ, यो खाएपछि धेरै इनर्जी शरीरलाई आउँछ। र तेस्रो कुरा, यसमा चाहिँ हानिकारक प्रकारका भनौँ न चिल्लो पदार्थ, ट्रान्सफ्याट बढी हुन्छ, यसमा नुन बढी हुनसक्छ, यसमा गुलियोपना बढी, चिनी बढी हुन्छ, जुन कुरा स्वास्थ्यको लागि हानिकारक छ। त्यसैले हामीले के बुझ्नु पऱ्यो त भन्दाखेरि, खानेकुरा जुन चाहिँ खाँदाखेरि चाहिँ मिठो छ, खाउँ खाउँ लागिरहन्छ, जिब्रो चिलाइरहन्छ, दाँत चिलाइरहन्छ, तर त्यो खाइसकेपछि त्यसबाट कुनै पनि प्रकारको पौष्टिक तत्त्व प्राप्त हुँदैन, खान पनि सजिलो छ। एकचोटि खाएपछि यस्तो बानी लाग्छ कि मान्छेलाई चुरोट रक्सी खाँदाखेरि जुन तलतल लाग्छ नि, जुन बानी पर्छ नि, जङ्क फुडबाट पनि त्यस्तै प्रकारको बानी लाग्छ। र त्यसबाट इनर्जी धेरै प्राप्त हुने भएको हुनाले मान्छे धेरै मोटाउन थाल्छ, र त्यसबाट अरू हानिकारक कुराहरू चाहिँ उत्पन्न हुन्छन् स्वास्थ्यमा। ओके अतुलजी, अब यो समस्या यसरी यसले क्रिएट गर्छ र यो चिज भनेका जङ्क फुड हुन् भनेर भनिरहँदाखेरि, जङ्क फुडको प्रयोगमा यति धेरै ह्याबिट किन बस्यो मान्छेमा? राम्रो कुरो उठाउनु भयो। र हामीले पनि वास्तवमा जब हाम्रो अनुसन्धानको क्रममा जङ्क फुडको धेरै पर्याप्त मात्रामा प्रयोग भइदिएपछि हामीले आमाहरूलाई सोध्यौँ, रेखदेखकर्तालाई सोध्यौँ, किन तपाईँहरूले किन खुवाइराख्नु भएको छ, के तपाईँलाई थाहा छैन त यो जङ्क फुड यो खानु हुँदैन भनेर? विश्वास गर्नुहोस्, अधिकांश महिलाहरूले, अधिकांश रेखदेखकर्ताले यो जङ्क फुड हो भने थाहा छ, तर किन खुवाउनु भन्दा, पहिलो कुरो सजिलैसँग प्राप्त हुन्छ, दोस्रो कुरो प्याकेट खोल्यो,
तपाईको चियामा दूधमा घोल दिन सकिन्छ तेस्रो कुरा बच्चाहरूले मन पराइदिए मिठो लाग्यो मुखमा हाल्नु एउटा सानो चिजबलको गेडी मुखमा हालिदिनुहोस् एउटा बिस्कुट हालिदिनुहोस् मुखमा गल्छ भित्र सजिलै जान्छ बच्चा रुदैन बच्चाले माग गर्यो होइन मुख्य कुरो के छ भने काम गर्ने महिलाहरू हुनुहुन्छ बढ्दो क्रममा कामकाजी महिलाहरू हुनुहुन्छ उहाँहरूलाई कहिले आफ्नो घरको खाना बनाएर अफिस जानको लागि बस पक्रिन जानुपर्नेछ त्यो बेलामा सबभन्दा सजिलो के छ भने दुई प्याकेट बिस्कुट घरमा राखिदियो दुईवटा चाउचाउ राखिदियो प्याकेट पोडेर के अरे खोलेर खुवाउन दिन सकिहाल्यो घरमा एक्ज्याक्टली वा प्याक गरेर स्कुलमा जाने बच्चाहरूलाई 10 रुपियाँ दिनुहोस् तपाईँले स्कुलको बच्चा बाटोमा किन्दै जान्छ हेर्नुहोस् कति सजिलो छ घरमा पाउनु पनि परेन यी सबै सजिलो कारण र मिठो मानेका कारण यी दुईटा कारण अब यो सहरी जीवनको कुरा भयो सहरी जीवनमा बाल बालिकाहरूले कसरी प्रयोग गरिरहेका छन् यतातिर किन अभिभावकहरू पनि रुचि राखिरहेका छन् भन्ने सजिलोको लागि भयो तर तपाईँको हाम्रो गाउँघरमा हेर्नुहोस् त पहिला दिउँसो खाँदामा रोटी खाने ठाउँमा भटमास र मकै भुटेर खाने ठाउँमा पनि अहिले फेरि चाउचाउ खाउँ कि समोसा खाउँ कि चाउमिन खाउँ भन्न सुरु भयो कि यो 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 चाहिँ दुईवटा कुरा छ एउटा चाहिँ अलिकति चेतनाको कमी भएको पनि महसुस गरेका छ हामीले दोस्रो कुरो चाहिँ जुन अनुचित बजारीकरणको जुन यस्ता खाद्य पदार्थहरूको बजारीकरण भएको छन् जसले चाहिँ जसमा लेबलहरूमा अनेक किसिमका क्लेमहरू राख्ने होइन र झुक्काउने झुकाउने किसिमका जुन यस्ता कुराहरू आउन आइरहेका छन् यी सबले पनि आमा बुवाहरू पनि कति झुकिने भइरहनु भएको छ र गाउँघरमा त सबैभन्दा सजिलो त चाउचाउ बिस्कुट जस्तो सजिलो त्योभन्दा सजिलो के छ र अरू दिन रोटी बनाउन मिहिनेत गर्नु पऱ्यो परेन चाउचाउ बिस्कुट बनाउन के मिहिनेत गर्नु पऱ्यो र अर्को कुरो पनि आमाहरूले के भन्नु यो सस्तो पनि छ तपाईँले एउटा घरमा बसेर एउटा पौष्टिक तत्त्व भएको खाद्य पदार्थ घरमा बनाउनुहोस् त्यहाँ लाग्ने समय र त्यहाँ लाग्ने खर्च र यता हेर्नुहोस् समय र खर्च हेर्नुहोस् त दाँच्नुहोस् त अभियसली फरक छ त्यसले गर्दा पनि यी रेखदेखकर्ता आमा बुवाहरू चाहिँ अहिले चाहिँ यस्ता पत्र खानाप्रति चाहिँ लागि लालायित भएको चाहिँ हामीले पाएका छौँ यदि मात्र होइन कि आज गाउँघरमा बालबालिकाहरू जो छन् गाउँमा त्यही गाउँमा फलफुलहरू फलेको छ आरू फलेको छ बखडा फलेको छ नासपाती फलेको छ लटरम्ब छ होइन पहिला तिनै चिज पाउन कति गाह्रो हुन्थ्यो पाक्रसम्म पाउँदैन थियो काँचै खाने चलन हुन्थ्यो ठिकै छ जनसङ्ख्या अहिले बिस्तारै गाउँमा कम हुँदैछ त्यस कारण तिनीहरूको खपत पनि प्रयोग कम भयो होला भन्दा एकातिर मान होला तर भएको बालबालिकाले पनि त्यो खान छोडे कि सर हजुर हजुर एउटा एउटा सानो कुरा फलफुल खाँदै रह्यो अहिले फलफुल कुहेर बारीमा सकिन थालेको छ हाम्रो पाकेर त्यही हराएको छ चराचुरुङ्गीले खान्छ तर उनीहरू खान लालायत छैन कारण यही हो मिठो भयो स्वादिलो भयो यो चिज एउटा मिठो अर्को जङ्क फुडमा एउटा सानो कुरामा एड गर्न चाहन्छु जङ्क फुड मात्रै भयो नभएर नि सर एउटा खाने व्यवहार पनि भएको छ क्या कुन तरिकाले हामीले खाना बनाएर खाइरहेका छौँ होइन त्यसमा पनि तपाईँको चाहिँ कस्तो हुँदो रहेछ भने यहाँ के भन्ने चलन छ भने चाउचाउ त चाइना जापानतिर त एकदम खाइरहेको छ नि त त्यहाँ जङ्क हुँदै नेपालमा जङ्क हुन्छ यस्ता तर्क पनि आएका छन् क्या रियालिटी हेर्ने हो भने त्यहाँ कसरी खाइरहेछ फेसन पनि भयो एक्ज्याक्टली एउटा फेसन भएको छ हामी कसरी चाउचाउ खान्छौँ तातो पानीमा हालेर खान्छौँ विदेशमा कसरी खान्छन् त्यहाँ अरू प्रकारका सागपातदेखि लिएर अन्य किसिमको अन्डा लगायत विभिन्न कुरा त्यो स्टेपल फुड हो त्यहाँको हाम्रो स्टेपल फुड होइन हाम्रो दाल वा तरकारी नै हो है त्यसले गर्दाखेरि हजुर ओके केदारजी अब हाम्रो समग्र देशको स्थिति सिनेरियोलाई हेरेर बताइदिनुहोस् पोषणको अवस्था कस्तो छ यस्तै चिज खाएका छौँ हामी सबै बिरामी हुँदै कुपोषणबाट ग्रस्त हुँदै जाने हो केही समय मोटो पुटुस देखिने स्थिति हो पछि बिरामी हुने स्थितिमा छ कि कस्तो छ धन्यवाद पोषणको समग्र स्थिति हेर्ने हो भने अहिले दयनीय भन्नुपर्छ किन दयनीय छ भन्दाखेरि नेपालको पुड्कोपनको आजको वस्तुस्थिति हेर्ने हो भने 36% छ तपाईँको दुब्लोपनलाई हेर्नुभयो भने अहिले 27% दुब्लोपन छ 10% तपाईँको चाहिँ नि वेस्टिङ भन्छौँ हामी चाहिँ नि एकदम पातलो त्यो अवस्था छ र यसको पछाडि अहिले हामीले जे कुरा उठाएछौँ त्यसको अप्रत्यक्ष रूपले चाहिँ नि सम्बन्ध जोडिएको छ किन सम्बन्ध जोडिएको छ भन्दाखेरि अघि नै साथीहरूले कुरो उठाइसक्नु भएको छ जङ्क फुड के हो भन्ने कुरो र यसमा बडो गजबको कुरो मलाई अहिले मनमा के लाग्यो भने यो ठुलो दोषी चाहिँ हाम्रो जिब्रो रहेछ मिठासे जिब्रो पहिलो कुरो दोस्रो चाहिँ हाम्रो व्यवहार हेर्नुहोस् है कि तेस्रो भन्नुहुन्छ भने अनभिज्ञता हामीलाई सबै ज्ञान भइदिए भए यो सबै हुँदैन थियो हो खान हुँदैन भन्ने कुरो थाहा छ किन खान हुँदैन यसले के गर्छ भन्ने कुरो हामीलाई थाहा भएन भनेको यो नै अहिलेको मेजर समस्या हो र जङ्क फुड खानु हुँदैन यसले खायो भने बिरामी गराउँछ यो स्वास्थ्यवर्धक खाना होइन भन्ने कुराको जनचेतना नै धेरै कम पुगेको स्थिति हो र एक्ज्याक्टली म त त्यही हो पोषण क्षेत्रमा सबभन्दा यदि कमी छ भने त्यो चेतनाको कमी छ
तर मान्छेले धूमपान गर्नु हुँदैन, मद्यपान गर्नु हुँदैन, होइन निकोटिन पदार्थहरू खानु हुँदैन भन्ने जाना जान पनि त खाइरहेको छ नि यस्ता कुराहरू। फेरि त्यो बहुत कमीले खाइरहेछ, धेरैले खाइरहेछ, खान हुँदैन भन्ने थाहा छ, किन खान हुँदैन भन्ने थाहा छैन। प्रश्न ओके, जनचेतनाको अभाव भयो एउटा कुरा तपाईँले गर्न खोज्नुभयो, डाक्टर साहब भन्न खोज्दै हुनुहुन्छ। अब मलाई के लाग्छ भने नि, मान्छेलाई कतिलाई थाहा छ हो जङ्क फुड खानु, जङ्क फुड खानु हुँदैन, जङ्क फुडले बेफाइदा गर्छ, तर मान्छेलाई के थाहा छैन जङ्क फुड भने के हो, ए जङ्क फुड खानु हुँदैन है भन्छ, तर बिहान मजाले चिया बिस्कुट खाइरहन्छ। हाम्रा कतिपय बिरामीहरूले के गर्नुहुन्छ भने औषधि खानको लागि बिस्कुट र चिया खाएपछि औषधि खानुहुन्छ, उहाँहरूलाई थाहा छैन यो बिस्कुट भन्ने कुरा चाहिँ जङ्क फुड हो भन्ने कुरो थाहा छैन। त्यसरी कैयौँ व्यक्तिहरूलाई जङ्क फुडले बेफाइदा गर्छ भन्ने जानकारी हुँदाहुँदै पनि जङ्क फुड भने के हो भन्ने कुरा जानकारी नहुनु, त्यो पनि एउटा पक्ष थियो हो। आहा, भनेको सबै जङ्क फुडको पहिचान गर्न सकेको छैन सर्वसाधारणले, होइन? त्यस्तै प्रकारले सुन्नुहोस् यो गजब कुरा गर्नु, म एकचोटि बिस्कुट चिया खाने तर जङ्क फुड खानु हुँदैन भनेर वकालत पनि गर्ने हो। म चाहिँ बालबालिकाहरूलाई जाँच्ने सिलसिलामा धेरै स्कुलहरूमा पुग्छु, यो हाम्रो काठमाडौँभित्र काठमाडौँ बाहिर धेरै जिल्लाहरूमा पुगेका छु, र के छ शिक्षा मन्त्रालयको एउटा नियम के छ त भन्दाखेरि यो विद्यालयभित्र जङ्क फुड ल्याउन पाइँदैन भन्ने छ। त्यसरी विद्यार्थीहरूले चाहिँ जङ्क फुड त्यो चाउचाउ चाउचाउ बोकेर आउनु पाउँदैन, शिक्षकहरूले सोद्धाखेरि त्यो उनीहरूले ल्याउनु पाउँदैन, के ल्याउँछन् भनेर सोद्धाखेरि कसै कसैले फलफुल ल्याउँछन्, कसै कसैले रोटी ल्याउँछन्, टिफिन ल्याउँछन्, तर धेरै जसोले के ल्याउँछन् त भन्दाखेरि पैसा ल्याएर छन्, बाउ आमाले पैसा दिएर पठाउँछन्, र त्यो पैसाले के किनेर खान्छन् भन्दाखेरि स्कुलभित्र एउटा क्यान्टिन हुन्छ कि त स्कुलसँगै जोडिएको बाहिर एउटा क्यान्टिन हुन्छ, त्यो क्यान्टिनमा गएर किनेर खान्छन्। अनि मैले गएर क्यान्टिनमा गएर हेरेँ के किनेर खाँदा रहेछन् भन्दाखेरि फेरि त्यहाँ गएर उनीहरूले त्यही चाउचाउ किनेर खाँदा रहेछन्, फेरि अरू के खाँदा रहेछन् त भन्दाखेरि जुन स्कुलले ल्याउन दिँदैन दिँदैन, तर उसले त्यो क्यान्टिनमा क्यान्टिनमा चाउचाउ बेच्या छ, त्यो पनि हेर्नुहोस् 5 रुपियाँ पर्ने चाउचाउको पोका कस्तो हुँदो भन्नुहोस् त, कति नराम्रो हुन्छ स्वास्थ्यको लागि। त्यस्तै प्रकारले त्यहाँ के पकाइएको हुन्छ, समोसा पकाएको हुन्छ, पकौडा पकाएको हुन्छ, त्यहाँ केक राखिरहेको हुन्छ, चक्लेट राखिरहेको हुन्छ, बच्चाहरूले त्यो पैसाले किन्ने भने त्यो ल है, विद्यालयभित्र जङ्क फुड मनाइ छ तर त्यहाँ राखेको क्यान्टिनभित्र चाहिँ जङ्क फुड खुलिया पनि बेच्यो, उनीहरूलाई थाहा छैन कि त्यो जङ्क फुड हो भन्ने कुरा, ल यस्तो स्थिति छ। यता ठुलो दुर्भाग्य भयो। मलाई एउटा कुरा सरकारकै उसमा समर्थनमा अझै एउटा कुरा चाहिँ कमी छ देशमा, के कमी रहेछ भने विकल्पको कमी छ। ल जङ्क फुड नखुवाउने जनचेतना पनि भयो, के खुवाउने त उसो भए खुवाउने के, तपाईँ बाहिर जानुहोस् बजारमा झुन्डेर बसेका हुन्छन् चाउचाउ र बिस्कुटका प्याकेट, टिज बलका प्याकेट, कुरकुरीका प्याकेट, अब के खुवाउने त, आमाले के खुवाउन् त, विकल्प दिनु पऱ्यो। अब यत्र निकायहरू लागिरहेका छन् खाद्य पदार्थ बनाउन, तपाईँ पौष्टिक स्वस्थ एकदम मिठो स्वादिलो र सस्तो निकाल्नुहोस् न बजारमा त्यस्ता खाद्य पदार्थहरू, ती पदार्थ भयो भने त पक्कै पनि कुनै पनि आमाले वा रेखदेखकर्ताले त त्यस्ता खाद्य पदार्थ खुवाउँदैन नि आफ्नो बच्चाहरूलाई त। यहाँ त स्कुल जाने किशोरी किशोरीले किन चाउचाउ बोकेर हिँडिरहेका छन् त, बिकज छैन अर्को उनी केही पनि छँदै छैन, त्यो गर्नु कि उनीहरू बाध्य छन्। सो विकल्प आवश्यक छ अब यो मुलुकमा, विकल्प नगर्ने हुँदै हुँदैन के दाजी, विकल्प पनि त दिनु पर्यो, विकल्प दिनुपर्छ, सही कुरो भन्नुभयो। विकल्पको लागि वास्तवमै व्यापारिक क्षेत्रमा हाम्रो गहन छलफल हुन आवश्यक छ पहिलो कुरो, किन भन्दाखेरि यो जति पनि चाहिँ बजारमा चाहिँ खानेकुराहरू आउँछन् त्यसमा काहीँ न काहीँ नाफाको कुरा जोडिएर आएका हुन्छन्, ठुलो नाफा छ नि होइन, र त्यसलाई बजारमा ल्याउँदाखेरि यी कुराहरू जुन सोचेर ल्याइरहेको छ त्यसमा जहाँबाट आएको छ त्यो समूहमा हामीले छलफल राख्न आवश्यक पर्छ भन्ने मलाई लाग्छ। त्यो भनेको कस्तो, त्यो भनेको व्यापारिक समूह जहाँ यो प्रडक्सन हुन्छ त्यो प्रडक्सन एरियामा हजुरहरूको टेलिभिजनले जसरी हामीले अहिले चाहिँ हामी यो विज्ञहरूलाई बोलाएर यहाँले छलफल गराउनु भएको छ, यही टाइपको छलफल उहाँहरूको बिचमा अझ हामी जस्तोलाई पनि राखेर चाहिँ छलफल गऱ्यो भने वास्तवमा त्यसले एउटा निचोड दिन्छ। त्यति छलफलले मात्रै दिन्छ कि सरकारले आफूले पनि विकल्पका रूपमा त्यस्ता प्रडक्टहरू बजारमा ल्याउन सक्नु पऱ्यो एउटा कुरा, दोस्रो कुरा चाहिँ कानुनी रूपमा पनि कडाई गर्नु पऱ्यो, व्यापार गर्नेहरूले त केही न केही नाफा गर्ने गरेर सस्तोमा उत्पादन गर्ने र महँगोमा बेच्ने त स्वभावै हुन्छ नि, ठिक छ होइन, तर सरकारले आफैले प्रडक्सन ल्याउने कुरो हुँदैन, ल्याउने व्यापारीले नै हो। ओके, सरकारले नीति नियम बनाउँछ र हाम्रो हकमा र हामीले यहाँलाई के अनुरोध गरौँ भन्दाखेरि शिक्षा मन्त्रालयको समन्वयमा हाम्रो स्वास्थ्य शिक्षासँग सम्बन्धित कार्यक्रमहरू, हेल्थ एजुकेसन कार्यक्रम, हरेक स्कुल स्कुलमा त्यो कार्यक्रम चाहिँ छ र त्यसको लागि चाहिँ नि
यो निर्देशिका तयार भइसकेका छ र त्यो निर्देशिकामा जङ्क फुड सम्बन्धी कुराहरू त्यहाँ कस ल्याउन हुँदैन यो गर्न हुँदैन त्यो प्रष्ट छ त्यो किन छ भन्दाखेरि वास्तवमा चाहिँ यो जुन विभिन्न रिसर्च आएको छ अब हेलेन केलर थ्रो पनि जुन रिसर्च आएको छ त्यसलाई त्यो त्यसको रिजल्टलाई पनि हामीले एड्रेस गरेका हौँ त्यो वास्तवमा भन्ने हो भने तर कुरो के छ भने सबै कुरो नियम कानुन बनाएर मात्रै व्यवहारमा आउँदैन हेर्नुहोस् व्यवहारमा आउनको लागि चाहिँ कमिटमेन्ट चाहियो जसले गर्ने व्यक्तिले जिम्मेवारी लिन पर्यो र भित्रैदेखि परिवर्तन आउनु पर्यो अनि मात्रै चाहिँ नि साँच्चैको चाहिँ नि देखिने गरेर परिवर्तन देखिन सक्छ त्यसैले यी कुराहरू यो हेर्दाखेरि बडो भन्न सजिलो भन्न हामी यो मिडियामा आएर कुरा गर्छौँ यो हुनुपर्छ त्यो हुनुपर्छ तर हामीले भोलि फर्केर गएपछि आफै जङ्क फुड पनि खाइरहेका हुन्छौँ कि त्यो त व्यवहारमा परिवर्तन हुँदैन के यति सजिलो छैन ओभर द नाइट व्यवहार परिवर्तन हुन्छ होइन ओभर द नाइट चेन्ज गरिहाल्नु पर्यो भन्ने होइन तर सोच्ने बेला आयो यो विकराल समस्याका रूपमा देखिन थाल्यो भन्ने कुरा हो डाक्टर साहब यहाँनिर विकल्पको कुरा आयो नि जसरी ल ठिकै छ बजारमा झुन्डाउने गरेर विकल्पका सामानहरू खाद्य पदार्थहरू नहोला अहिले तर हामीसँग परम्परागत रूपमा चल्दै आएका खानेकुराहरू त छ नि फेरि जति पनि छन् हेर्नुहोस् है फेरि एउटा कुरा के बुझ्यो भने जङ्क फुड भन्ने खानै नहुने भन्ने कुरा होइन मात्राको कुरा छ तपाईँले हप्तामा एउटा चाउचाउको पोका खानुहुन्छ भने केही फरक पर्दैन हप्तामा एउटा बिस्कुट खानुहुन्छ केही फरक पर्दैन तर मानिसको बानी कस्तो भयो त भन्दाखेरि हामीलाई प्रत्येक दिन हाम्रो खानामा हामीले जङ्क फुड समावेश गरिराखेका छौँ बच्चाहरूले पनि जङ्क फुड समावेश गर्छ प्रत्येक दिन है त्यसले हानि गरेको हो अब विकल्पहरू त प्रशस्त छन् नि मान्छेको मानसिकताको कुरा हो म भन्छु हाम्रो बालबालिकाहरूलाई जङ्क फुड खान प्रोत्साहित गर्नेमा सबैभन्दा बढी दोषी हाम्रा अभिभावकहरू छन् पक्कै पनि मेरो धारणा त्यो छ किन त भन्दाखेरि उनीहरूले जङ्क फुड किन बिस्कुट ल्याएर खुवाउँछन् बच्चालाई किन उनीहरूले स्याउ खुवाउन सक्दैनन् किन केरा खुवाउन सक्दैनन् किन अन्डा उसिनेको अन्डा खुवाउन सक्दैनन् किन रोटी पकाएर खुवाउन सक्दैन किन गेडागुडीलाई पकाएर खुवाउन सक्दैनन् जति पनि सक्छन् यहाँ समयको पनि कुरा छैन त्यो फलफुल खुवाउनलाई के समय चाहिन्छ बजारबाट किनेर ल्याएर राखे भयो अन्डा बनाउनलाई कति बेर लाग्छ उसिनेर राखे भयो त्यसैले यहाँ समयको पनि कुरा होइन यो हामीहरू पनि त बच्चा भएर हुर्केको हाम्रो बाबुआमाले उहाँहरू पनि काममा जानुहुन्थ्यो उहाँहरूले हामीलाई कहिले पनि जङ्क फुड खुवाउनु भएन हामीले त त्यो बेला हाम्रो पारम्परिक खानेकुराहरू नै खाएर हामी हुर्केको जस्तै भनौँ एउटा गम्भीर कुरा गर्नुभयो डाक्टर साहबले अभिभावकहरू सबैभन्दा पहिला त दोषी र जिम्मेवार हुनुहुन्छ कि बच्चा डेढ वर्ष पुगेको हुँदैन उसले खानसम्म पनि अझै मेसो पाइसकेको हुँदैन तर उसको हातमा कुरमुरे लेज जस्ता चिजहरू लगाएर झुन्डाइदिरहेको हुन्छ कि जसरी आमाले आफ्नो दुध खुवाउन छोडेर बट्टाको दुध खुवाउन थाल्छिन् नि आमाले त्यो बेलादेखि बानी बिगार्न सुरु हुन्छ हेर्नुहोस् अनि त्यसपछि अनि बिस्तारै बच्चाले खान सक्ने भइसकेपछि जङ्क फुडको स्वाद बच्चालाई चखाएपछि उसले त्यो खान नपाउँदासम्म ऊ रोकरोई गर्छ जसरी हिजो आज यो मोबाइल टेक्नोलोजी छ नि जब उसलाई यो के भन्छ जबसम्म मोबाइल दिइँदैन जबसम्म बच्चाले खान मान्दैन नि भने जस्तै जबसम्म उसले जङ्क फुड खान पाउँदैन जबसम्म चक्लेट भयो चाउचाउ भयो बिस्कुट खान पाउँदैन ऊ चाहिँ रुन्छ र उसले चाहिँ बहिष्कार गर्छ सबै कुरालाई यो के त यसमा दोषी भनेको अभिभावक छन् त्यसैले एउटा कुरा हामीले बच्चा बच्चीको हकमा चाहिँ अभिभावक भए तर फेरि अभिभावकको हकमा थोरै म थप्न चाहे है डाक्टर साहब वास्तवमा दोषी अभिभावक हो र दोषी हामी पनि हो किन मैले त्यसरी भन्छु भन्दाखेरि अभिभावकलाई खुवाउन हुँदैन भन्ने थाहा भएर पनि उनीहरू किन त्यो नखुवाउँदाखेरि के हुन्छ भनेर त्यसको जुन परिणाम भयो परिणामको बारेमा वास्तवमा सचेत छैन डाक्टर साहब यो कुरो सत्य हो किन सत्य हो भन्दाखेरि जुन सुकै आमा बाउले आफ्नो बच्चा कस्तो होस् भनेर कल्पना गर्छ भन्दाखेरि एकदम शारीरिक रूपले स्वस्थ होस् मानसिक रूपले स्वस्थ होस् सामाजिक रूपले स्वस्थ होस् भोलि चाहिँ नि कलेजमा स्कुलमा जाँदा पनि मेरो छोरो अरूभन्दा चाहिँ नि राम्रो चाहिँ नि अङ्क ल्याएर पास गरोस् भनेर सोच्छ र आफ्नो छोराछोरीलाई नराम्रो होस् भनेर कुनै बाबुआमाले कल्पना गर्छ जस्तो मलाई लाग्छ या तपाईँले विकल्पको कुरा उठाउनु विकल्पकै कुरा उठाउनु अब विकल्प छ हामीसँग भएका पुराना विकल्पहरूको प्रयोग हामीले कसरी बढाउने त गुड एकदम सजिलो छ केही पनि गाह्रो छैन अनुसन्धान व्यापक भइरहेछ नेपालमै ए हेर्नुहोस् नभएको होइन एउटा अनुसन्धान कसले गर्छ खाद्य प्रयोग तथा गुणवर्धन विभाग वार्षिक रूपमा यदि उहाँहरूको डाटा पल्टाउनुहुन्छ एनुअल रिपोर्ट हेर्नुहुन्छ भने प्रत्येक वर्ष परम्परागत खाद्य पदार्थहरूमा पौष्टिक कुरा थपेर
कहीं कसरी खाजा रूप में विकास गर्न सकिन्छ त्यो गरिरहेको छ। नेपाल अधिराज्य भरिमा चाहिँ तपाईको विभिन्न खाद्य प्रविधि पढाउने संख्यामा गर रिसर्च हरेक वर्ष भइरहेको छ। परम्परागत खाद्य पदार्थहरूलाई चाहिँ पौष्टिक खाजाको रूपमा कसरी विकास गर्ने समस्या कहाँ भयो भने बजारीकरण गर्न सकिएन क्या। अब बजारीकरण कसले गर्छ त नेपाल सरकारमा भन्ने हो भने नेपाल सरकारको राज्यको त दायित्व होइन, तर छ एउटा निकाय खाद्य संस्थान जो चाहिँ उसको उद्देश्य प्रफिट अर्निङको हो त्यो खाद्य संस्थान। खाद्य संस्थानले आज सिर्फ चामल बेचेर बसिरहेको छ, अब मोडालिटी चेन्ज गर्नु पर्यो, अब यस्ता प्रडक्टहरू लिएर आउनु पर्यो बजारमा। हेर्नु सर, माइन्ड नगर्नु होला, इन्डस्ट्रीसँग झगडा गरेर बसेर हुँदैन। इन्डस्ट्रीलाई पनि केदार सरले भने जस्तै हातेमालो गरिदियो, ल्याउनु पर्यो टेबलमा, यहाँ अगाडि राख्नु पर्यो, उहाँहरूलाई पनि कतिपय कुरो थाहा छैन। अनि यी सबै कुरो सँगै सबै सँगै बस्ने हो भने अल्टिमेटली विन विनमा त जानु पर्यो। राज्यका बालबालिका किशोर किशोरीलाईको त स्वास्थ्य त सुधार गर्नै पर्यो, त्यसको लागि त विकल्प नखोजी उपाय नै छैन र विकल्प पनि छन्। खालि विकल्पलाई चाहिँ अहिलेसम्म कस्ता कस्ता अनुसन्धानहरूले खानाहरू तयार गरेका छ, उदाहरण दिन्छु। फापरको रोटीमा तपाईँको स्याउको उहा पेस्ट हालिएको छ, त्यस्ता प्रकारका चाहिँ जुन चाहिँ बजारमा प्याक गरेर बेच्न सकिन्छ त्यस्ता प्रडक्टहरू छन् छन् अनुसन्धान गरेर। यस्ता चाहिँ स्वाद पनि मिठा पनि छन्, त्यसमा फापरमा हुनुपर्ने गुणहरू पनि छ, त्यसमा पाइने मिनरल्स भिटामिन्स छ, यता फलफुलबाट आउने मिनरल्स भिटामिन्सहरू पनि छन्, यी सब कुराहरू छन्। र एउटा सिम्पल भनिदिन्छु, गाउँघरमा के पनि गर्न सकिन्छ, लिटो त खुवाइन्छ नि, लिटो होइन लिटो खुवाइन्छ, त्यो लिटोमा तपाईँ त्यसलाई अलिकति पौष्टिक बनाउनलाई त्यहाँ अलिकति केरा काटेर हालिदिनुहोस् न, भइहाल्यो, स्वाद पनि आयो। र यदि सकिन्छ भने तपाईँको अझ के ओखरका धुलाहरू काजु किसमिसका धुलोहरू बनाएर छुट्टै प्याकेट राख्ने, लिटोमा चट्टै मिक्स गरिदिने, खुवाइदिने बच्चाहरूलाई। यो कुनै ठुलो रकेट साइन्स होइन, यो साधारण खालि सरले भने जस्तै व्यवहारमै भएन, यो जनचेतनाकै कमी छ। र केदार सरको कुरालाई म पुनः थप्न चाहन्छु, उहाँले भने जस्तै मान्छेलाई के थाहा भएन भने चाहिँ खुवाउनु हुँदैनसम्म चाहिँ थाहा भयो, खुवाउँदा चाहिँ के रोग लाग्छ। एकचोटि त गर्भवती भएका महिलालाई भनिदिनुहोस् त, तपाईँको बच्चाले तपाईँले यो खुवाउनु भएन, उहाँले खुवाउँदै खुवाउँदैनन्, सिकाउनु पऱ्यो उहाँलाई, उनीहरूलाई गएर बताउनु पऱ्यो कि यो कारणले तपाईँ नखुवाउनुहोस् तपाईँको बच्चाहरूलाई। विश्वास गर्नुहोस्, यदि यो रूपमा सरकार अगाडि बढ्छ र खाद्यले निकालेका प्रडक्टहरूलाई बजारीकरणमा जाने हो भने चाहिँ सायद विकल्प आउनु धेरै समय लाग्छ जस्तो। ओके, जनचेतनाको कमी भयो भनिरहँदाखेरि डाक्टर साहबसँग सोधौँ, यसले असर के गर्छ डाक्टर साहब, के चिज खायो भने के हानि गर्छ हाम्रो शरीरमा? ल अब यो जङ्क फुडमा मैले अघि नै के भने त भन्दाखेरि त्यसमा एउटा त पौष्टिक तत्त्व हुँदैन है, त्यसैले हामीले अब जङ्क फुड खाँदाखेरि के हुने भयो, हामीले खाने भएन तर त्यसबाट कुनै पनि हामीलाई पौष्टिक तत्त्व प्राप्त हुने भएन। अब धेरै खाइरह्यो अरू नै पौष्टिक तत्त्व भएका खानेकुराको सट्टामा जङ्क फुड मात्रै खाइरह्यौँ भने के हुने भयो, कुपोषण हुने भयो मान्छेमा है, एउटा कुरा त्यो। अर्को कुरा, जङ्क फुडमा के हुन्छ त भन्दाखेरि जङ्क फुडमा एकदमै धेरै क्यालोरी हुन्छ, किनभने त्यसमा धेरै चिल्लो गुलियो हुने भएको हुनाले क्यालोरी। तपाईँले एउटा आलु भनौँ न, एउटा आलु उसिनेको आलु खानुभयो भने तपाईँले जम्मा 50 क्यालोरी प्राप्त हुन्छ, तर त्यो आलुलाई तपाईँले डिप फ्राई गरेर चिल्लो सहित र त्यसमा नुनसुन हालेर चाहिँ तपाईँले खानुभयो भने 200 क्यालोरी प्राप्त हुन्छ। मतलब जङ्क फुडमा क्यालोरी धेरै हुन्छ। क्यालोरीले के गर्छ भन्दाखेरि क्यालोरीले मोटापन बढाउँछ, बोसो बढाउँछ शरीरमा। बोसो बढ्ने बित्तिकै के हुन्छ त भन्दाखेरि मान्छेलाई डायबिटिस हुने, मुटुको रोग लाग्ने लगायत ब्लड प्रेसरको रोग हुने, हार्ट एट्याक हुने, स्ट्रोक हुने। र यो जङ्क फुडमा जुन नबिग्रोस् भनेर पाकेटमा राख्दा नबिग्रोस् भनेर जुन कुराहरू मिसाइन्छ, नुन भयो, केमिकल्सहरू भयो, चिनी भयो, यसले के गर्छ त भन्दाखेरि शरीरमा क्यान्सरको खतरा बढाउँछ। त्यसैले जङ्क फुड बच्चाहरूले खायो भने कुपोषण हुन्छ, अन्य कुपोषण सम्बन्धी रोगहरू लाग्छ। अब ठुलो भइसकेको मान्छेले जङ्क फुड धेरै मात्रामा खाँदाखेरि उनीहरूलाई अहिलेका नसर्ने रोगहरू, हृदयघात, मस्तिष्कघात, त्यसपछि डायबिटिस भयो, क्यान्सर, यी रोगहरू लाग्ने सम्भावना अत्यधिक रहेछ। अब यहाँनिर म आफैलाई पनि कौतलता जाग्यो कि अब म पनि प्रयोग गर्नेमा पर्ने भयो, सबै पर्ने भयो, कति न कति त जोडिएको छ जङ्क फुड खाएकै छ सबैले होइन। अब बिहान उठ्यो भने खाजाको रूपमा के खाँदा राम्रो होला, दिउँसो खाँदामा के खाँदा राम्रो होला, यसलाई केही पनि गाह्रो छैन। मैले जहिले पनि के भन्छु, बिहान उठेपछि हामीले खानेकुरा राम्रोसँग खानुपर्छ, ब्रेकफास्ट भनेर जुन भन्छौँ हामी, त्यो हाम्रो खानाको दिउँसो बेलुकाको खानाभन्दा सबभन्दा धेरै हुनुपर्छ। त्यसमा हामीले फलफुल राख्नुपर्छ, केरा खाउँ एउटा, एउटा स्याउ खाउँ, त्यस्तै प्रकारले त्यहाँ अलिकति सलाद भनौँ न, काँक्रो भयो, गाजर भयो, अलिकति खाउँ। अघिल्लो दिन हामीले गेडागुडीहरूलाई भिजाउँ, भिजाएर अङ्कुरित गेडागुडी बिहान पख अलिकति खाउँ। अब हामी अलिकति सम्पन्न परिवारमा छौँ भने अलिकति आलमोन्ड खाउँ, अलिकति ओखर खाउँ, र त्यसपछि एउटा कुनै तातो चिज है, रोटी यदि बनाउन सकिन्छ भने रोटी बनाऊ, रोटी बनाएर त्यसपछि अन्डा, उसिनेको अन्डा अथवा चाहिँ अम्लेट। त्यसैले यस प्रकारले तपाईँले खानुभयो भने, होइन भने हामी पोरेज बनाउन सक्छौँ, हामीले अब भनौँ न कुनै प्रकारको अब यो फापर भयो, कोदो भयो, त्यस्तो त्यस प्रकारको भनौँ न अन्नको कुनै रूप,
त्यसैले बिहानको खानामा हाम्रो भान्सामा भएकै चिजहरू यसरी सलाद भयो, फलफुल भयो, गेडागुडी भयो, अन्डा भयो, त्यसपछि कुनै एउटा अब बिहान ठिकै छ त्यो छ, दिउँसो त फेरि एकदम हतार पनि हुन्छ यो सहरी जीवनमा होइन, छिटो छिटो फटाफट फास्टफुड भन्यो त्यही भएर पनि हो। अब दिउँसोको टाइममा तपाईँले बोकेर हिँड्ने फलफुल हो हेर्नु, तपाईँले साथमा लिएर हिँड्नुपर्छ, तपाईँको अफिसमा जानुहुन्छ अफिसमा गएर चाउचाउ र मोमो किन खाने, तपाईँले केरा र स्याउ बोकेर जानुहोस्। एउटा यद्यपि यसो विषादीको प्रयोगको कुरा होला तर सरकार लागिरहेछ, तर पनि लागिरहेछ। त्यस्तै प्रकारले के गर्न सकिन्छ, क्यान्टिनमा पकाएको खानेकुराहरू मध्ये गेडागुडीहरू हामीले भन्नुपर्छ, क्यान्टिनले तिमीले गेडागुडीहरू चनालाई फ्राई गरिदेऊ, त्यस्तै प्रकारले अन्य स्वस्थकर किसिमका खानेकुराहरू है, अब अन्डै भयो मैले भने, त्यस्तै अरू चिउ चना चिउरे, हामीहरू केटाकेटी हुँदा के गर्थ्यो, चना चिउरा आलु खान्थ्यो, त्यो चलन थियो हेर्नु, हिजो आज त्यो गयो, त्यसको सट्टा मोमो आयो, किन चना चिउरा किन खान सकिँदैन, हामीले साधारण क्यान्टिनमा पनि त्यो पकाउन त सकिन्छ नि। त्यसैले यो हेल्दी चोइसेसहरू छ नभएको होइन, हामीले चाहिँ त्यो क्यान्टिनमा हेल्दी चोइसेसका खानेकुराहरू पकाइदियो भनेर हामीले अर्डर दिनुपर्छ। हामी अब त्यो मोमो दिँदिने खान नहुने भन्ने कुरा होइन, मोमो चाउचाउ खानुहोस् अघिदेखि भनिरहनु भएको छ, अघि कहिले काहीँ खाउँ कहिले काहीँ खाउँ, तर खाइसकेपछि चाहिँ अलि फिजिकल एक्सर्साइज चाहिँ बढी गरौँ होइन, खाएर डम्म बस्ने हो सुत्ने हो भने चाहिँ अझ बढी घातक यो हुने भयो। मैले के जोड्न खोजेँ भन्दाखेरि हामीले सात किसिमको खानालाई चाहिँ क्याटागोराइज गरेका छौँ होइन, जस्तै चामल भयो, गहुँ भयो, मकै भयो, कोदोको ग्रुपबाट एउटा, अनि फलफुलको ग्रुपबाट एउटा, हरियो सागपात तरकारीबाट अर्को, तेलहन ग्रुपबाट अर्को, गेडागुडीको ग्रुपबाट अर्को, माछा मासुको ग्रुपबाट र अन्डा ग्रुपबाट भनेर त्यो ग्रुपमध्ये सातवटा ग्रुपमध्ये कम्तीमा चारवटा ग्रुपबाट एउटा एउटा चाहिन्छ है भनेका छौँ हामी। जस्तो जस्तो अझै खुलाइदिन, अझै बुझ्ने गरेर सर्वसाधारण, जस्तो जस्तो के हो भन्दाखेरि अब हामी अन्न ग्रुपबाट एउटा लिन्छौँ, ओके, चामल खान्छौँ भने चामल चामल होस्, कोदो होस्, अथवा अथवा रोटी खान्छौँ भने रोटी खाउँ गहुँको, अथवा मकैको कुरा खानुहोस्, अथवा कोदोको कुरो एक एउटा कुरा लिनुहोस्, त्यसपछि फलफुलबाट डर्साले भने जस्तै फलफुल ग्रुपबाट अब तपाईँको क्षमता अनुसार, तर एउटा चिज चाहिँ फलफुल हुनु पर्यो, पार्नुहोस् एउटा चिज चाहिँ खाने बेलामा फलफुल चाहिँ हुनै पर्यो, ओके, अनि अर्को चाहिँ हरियो तरकारी, यो दैनिक हो कि दिनको तीन टाइमको कुरा गर्दै हुनुहुन्छ, दैनिक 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 कम्तीमा दैनिक कम्तीमा भनिया छ, ओके, र हरियो तरकारी साग सब्जीबाट तपाईँले पार्नै पर्यो, गेडागुडीबाट पार्नै पर्यो, ओके, गेडागुडीमा तपाईँको चाहिँ दाल खानुहुन्छ भने त्यसमा आइहाल्छ त्यो पनि है, अनि तेल घिउ चाहिन्छ, फेरि तेल घिउ नै नचाहिने होइन, तर त्योबाट चाहिँ नि निश्चित रूपमा चाहिँ नि तेल तेल घिउबाट एउटा प्रतिनिधि गर्नुहोस्, तर थोरै होला होइन अहिलेको यो हाम्रो लाइफस्टाइल अनुसार चाहिँ हो। अब त्यसपछि त्यसमा जोडिने नुन र चिनीको कुरो त यहाँलाई थाहै छ होइन, नुन र चिनी डब्लुएचओले 5 ग्रामभन्दा कम खानुपर्छ दिनमा भनेको छ, तर हामी धेरै प्रकारको बनायो भने पनि सबैमा नुन हान्ने चलन छ, पहिलो त हामीले बनाउने तौर तरिकामा अलिकति परिवर्तन चाहिँ ल्याउन आवश्यक छ, के ल्याउन आवश्यक छ भन्दाखेरि सबै तरकारी तरकारी पकाउने भनेपछि नुन तेल खुर्सानी मसला हामी नहालिकन कल्पनै गर्दैनौँ, पहिला त्यो कल्पनाबाट बाहिर जानु पर्यो, त्यसलाई उमालेर पनि त तरकारी खान मिल्छ नि, तपाईँ काउली उमालेर खानुहोस्, सिमी उमालेर खानुहोस्, एकदम सिम्पल थोरै नुन मात्रै राखेर त्यसपछि चाहिँ नुन खानै पर्छ भन्ने छ भने छैन नि। मैले यहाँ अलिकति थप्न चाहेँ हो, अब हामीले जङ्क फुडको कुरा गर्दाखेरि नि हामीले पेय पदार्थको पनि कुरा गर्नुपर्छ, पेय पदार्थ धेरै छ अहिले चलन के छ त भन्दाखेरि कोको कोला फान्टा इनर्जी ड्रिङ्कहरू प्रशस्त एकदम चलिरहेको छ, अब यसको विकल्प नभए होइन हेर, जति पनि छ विकल्प हाम्रो सोचाइकै कुरा हो, जस्तो विकल्प के छ त भन्दाखेरि हामीले पहिला पहिला के पिउँथ्यौँ, कागती पानीको शर्बत पिउँथ्यौँ हो कि, भन्नुहोस् त कागती पानीको शर्बत पिउँथ्यौँ, कागती कसको घरमा हुँदैन, कागती भइहाल्छ पानी भइहाल्छ, कागती पानीमा कागती निचरेर अलिकति पाइन्छ कि त अलिकति नुन हाले भयो, अलिकति चिनी हाले भयो, अथवा चाहिँ मह हाले भयो, एउटा विकल्प त्यो भयो। अर्को हामी के पिउन सक्छौँ त भन्दाखेरि हामीले दही घरमै दही जमाएर अघिल्लो दिन जमाएर त्यो दहीलाई एक राति दहीमा पानी हालेर मोही बनाउन सक्छौँ, कति मिठो हुन्छ त्यो लस्सी भनौँ न, त्यसैले हामीले कोक फान्टा पिउनु पर्ने होइन हेर्नुहोस्, तर के त भन्दाखेरि हाम्रो बानी त्यो बिग्रियो। अब जहाँसम्म नुन र चिनीको सवाल छ,
हामीले नेपालीहरुको के छ त भन्दाखेरि यो डब्ल्युएचओले गरेको यो अनुसन्धान अनुसार रिसर्च के भन्छ त भन्दाखेरि नेपालीहरु दैनिक एभरेजमा 11 ग्राम नुन खाँदा रहेछन् जबकि हाम्रो नर्मल भनेको 5 ग्राम भन्दा बढी नखाने भन्ने हो है अब त्यो नुनले गर्दाखेरि पनि के भइराछ ब्लड प्रेसर बढिराछ ब्लड प्रेसर बढेपछि हार्ट अटैक बढ्ने भयो स्ट्रोक बढ्ने भयो त्यसैले जंक फूडमा भएका यी नुनको कारणले गर्दाखेरि यी नसर्ने रोगहरु आए त्यस्तै प्रकारले जंक फूडमा भएको जुन चिनी तपाईको कोक भनेको त्यसमा यति धेरै चिनी 10 चम्चा चिनी हुन्छ हेर्नुस् एउटा बोतल कोकमा त्यो 10 चम्चा चिनी भनेको 250 क्यालोरी हो हेर्नुस् है एक दिनमा तपाईले दिनमा त प्राय चिनी र पानी अनि अरिकन फलफूलको फ्लेभर राखिदिएको मात्र त हो नि त त्यही त हो नि चिनी पानी नै हो नि तपाईले दिनदिनै एउटा कोक खानु भयो भने त्यो कोकले गर्दाखेरि मात्र पनि तपाईको एक महिनामा 2 किलो तौल बढ्छ हेर्नुस् है त्यसैले अहिले के छ त मान्छेहरु बच्चाहरु पनि हामी धेरै मोटो घाटो देख्छौ मानिसहरु पनि धेरै मोटो घाटो देख्छौ पहिला पहिला के देख्छौ सबै दुब्लो पातलो हुन्थ्यो हाम्रो नेपालीहरु अहिले हेर्नुस् त सबै मोटो मानिसहरु अहिले हामी कहाँ आउँदाखेरि जचाउन आउँदाखेरि डाक्टर दुब्लाउने औषधि दिनुस् न भन्छन् पहिला पहिला मोटाउने औषधि दिनुस् र भन्थे है त्यसैले के त भन्दाखेरि यो सम्पूर्ण कुराहरु जंक फूडको असर हो अब यहाँनिर अतुलजीहरूले पनि एउटा अनुसन्धान गर्नुभएको छ अध्ययन गर्नुभएको छ तपाईँहरूको फाइन्डिङ चाहिँ के थियो अरे बालबालिकाहरूमा गर्नुभएको थियो हामीले गरेको बालबालिकाको अध्ययनमा चाहिँ के भेटियो भनेदेखि पनि अस्वस्थकर खाजा लगभग सबैजनाले खाएका है र आधा शत प्रतिशत जतिले खाएका छन् र त्यसमध्ये पनि अचम्म कुरो के छ भने हाम्रो अध्ययनले के देखाएको छ भने यो एज ग्रुप छ नि 12-23 महिनाका बालबालिकाले कति भन्नु 12-23 महिना भनेको 2 वर्षदेखि तलका यस 1-2 वर्षको बीचका बालबालिकाले खाने अस्वस्थकर खाजा र अमेरिका र बेलायतका स्कुल जाने विद्यार्थीले खाने खाजा बराबर भेटियो ल हेर्नुस् अमेरिका र बेलायतमा भन्नाले अमेरिका र बेलायतमा स्कुल जाने बालबालिकाले जति खाजा खाइरहेछन् नि अस्वस्थकर खाजा त्यति खाजा त हाम्रा 2 वर्ष मुनिका बालबालिकाले खाइरहेछन् काठमाडौँ उपत्यकामा ल हेर्नुहोस् दोस्रो के भेटिएको छ भने जुन अत्यन्त चिन्ताजनक छ भनेको यसलाई चाहिँ पुड्कोपनासँग रिलेट गरेको पाइयो हेर्नुहोस् पुड्कोपना पाइयो क्या र जुन अहिले यहाँ धेरै कुरा उठ्यो ओबिसिटी मोटापना हुने अब फर्चुनेटली अर अनफर्चुनेटली यो उपत्यकाको स्टडीमा चाहिँ ओबेसिटी एकदम नगण्य मात्रामा पाइयो त्यसको कारण के हो भनेदेखि पनि एक त बालबालिका पेट नै सानो सानो पेट अब टन्न स्वस्थकर खाजा खाएर त्यसमा प्लस अस्वस्थकर खाजा स्न्याक्स हाई क्यालोरी खाएका भए चाहिँ सायद मोटा हुन्थ्यो होलान् तर बिचाराको पेट यति सानो छ ती केटाकेटीको कि तिनीहरू अस्वस्थकर चाउचाउ र बिस्कुट नै खाएका छन् स्वस्थकर खाजा खानको ठाउँै छैन सो उनीहरूको आधा जति खाँदा खाद्य पदार्थ अस्वस्थकर खाजाबाट आइसकेपछि चाहिँ समस्या चाहिँ ओबेसिटी वा मोटोपना भन्दा पनि केमा देखियो पुड्कोपनामा देखियो र पौष्टिक तत्त्वको कमी र विशेष गरी प्रोटिनको पनि कमी पाइएको छ क्या प्रोटिन जसले चाहिँ वृद्धि विकासदेखि लिएर मानसिक बौद्धिक विकासको समस्या कुपोषणको ठुलो समस्या र विभिन्न भिटामिन मिनरल्सहरूको चाहिँ कमी चाहिँ यी चाहिँ धेरै अस्वस्थकर खाजा अनि तिनीहरूले चाहिँ कस्तो यो जङ्क फुडहरूको प्रयोग गर्दो रहेछन् बढी के सबैभन्दा बेसी बिस्कुट सबैभन्दा बेसी एक नम्बर बिस्कुट छ 2 नम्बर क्यान्डी चक्लेट हुन्छ नि त्यो चाहिँ कसले दिँदो रहेछ भनेदेखि गेस्ट घरमा आउने पाहुनाहरूले होइन म चाहिँ के अनुरोध गर्न चाहन्छु घरमा आउने पाहुनाहरूले अबदेखि कृपया त्यस्ता चाउचाउ बिस्कुट चक्लेट नलगिदिनु होला केरा लगिदिनुहोस् न एउटा दुइटा होइन अलिकति के ओखर लगिदिनुहोस् त्यस्ता लगिदिनुहोस् भन्ने म विभिन्न ठाउँमा पनि भन्दै गइरहेको छु आज पनि भन्ने मौका पाएँ होइन त्यसरी लिएर जाने एउटा बानी बसालौँ होइन त्यो पाइयो र पेय पदार्थहरूमा चाहिँ चाउचाउ पनि आएको छ है र पेय पदार्थमा चाहिँ जुन अहिले बजारमा पाइन्छ नि यो 8-10 रुपियाँमा पानी चिनीको घोल र तपाईँले भने जस्तै फ्लेभर बस यो तिनवटाको सम्मिश्रण भनेर फ्रुट जुस भनेर आउँछ बजारमा त्यस्ता पदार्थहरू पनि प्रचुर मात्रामा सेवन गरेको पाइएको छ ओके केदार सर जनचेतनाको अभावको कुरा तपाईँले सुरुदेखि उठाउनु भएको छ समस्याका रूपमा यसलाई बडो मेन प्रायोरिटीमा राखिदिनु भयो अनि जनचेतना फैलाउने सबैतिर पुर्याउने त सरकारी निकायकै काम अझ धेरै हो नि त होइन सञ्चार माध्यमहरूले पनि गरिरहेछन् यसै गरेर अरू निकायले पनि गरिरहेछन् तपाईँहरूले चाहिँ के गर्नुभएको छ त्यहाँ बसेर तपाईँले राम्रो प्रश्न सोध्नुभयो तर हामीले त्यही नै काम गरिरहेछौँ तर कुरो के हो भन्दाखेरि यो एउटा जोइन्ट इफोर्ट चाहिँदो रहेछ हेर्नुहोस् हामीले नीतिगत रूपमा चाहिँ नीति बनाएछौँ त्यसपछि हाम्रो राष्ट्रिय स्वास्थ्य शिक्षा तथा सूचना केन्द्र छ त्यहाँबाट चाहिँ हामीले योसँग सम्बन्धित जति पनि इन्फर्मेसन छ त्यसको डिजाइन हुन्छ त्यसपछि त्यसलाई चाहिँ टेस्ट हुन्छ त्यसपछि कम्युनिटीमा लाने काम हुन्छ त्यो लाने हजुरहरूकै मिडिया मार्फतै गइरहेछ तर कुरो के रहेछ तर प्रभावकारी भएन हो म त्यहीँ आउँदैछु सरकारले नीति बनाउँछ सरकारले कार्यान्वयनको सिलसिलामा हाम्रो थुप्रै स्टक होल्डरहरू हुनुहुन्छ नि यसमा जोइन्ट इफोर्ट हुनुपर्छ एउटा मात्रै हाम्रो थुप्रै च्यानलहरू थुप्रै चाहिँ त्यो एक्टरहरू हुनुहुन्छ एउटा पनि एक्टर कमजोर भयो भने त्यसको चाहिँ फ्लोमा चाहिँ समस्या हुन्छ
त्यसैले मेरो अनुरोध के हो भने यो क्रस कटिङ इस्यू यो स्वास्थ्यको मात्रै पनि होइन यो सबै मन्त्रालयको इस्यू हो किन सबै मन्त्रालयको लागि चाहिँ नि आफ्नो शिशुहरूको त आवश्यकता पर्यो जनशक्ति आवश्यकता पर्यो भोलि यो देशमा चाहिँ नि एकदम कस्तो नागरिक तयार गर्ने भन्ने कुरो यसले निर्धारण गर्छ पोषणले निर्धारण गर्छ अब सिधा अर्थमा बताइदिनुहोस् न जस्तो तपाईँहरूले चालेका प्रयासहरू के हुन् यो पोषणयुक्त खानेकुराहरू खाउँ यस्ता कुराहरू नखाउँ भनेर चाहिँ सरकारकै तर्फबाट एग्रेसिभली लागेको ठाउँ कहाँ हो र के गरेर लाग्नु भएको छ यहाँलाई म के बताउँ भने यो जस्तै यो हप्ता अगस्त 1-7 यो चाहिँ नि तपाईँको स्तनपान सप्ताह हो स्तनपानमा अहिले 753 पालिकाहरूमा कार्यक्रम सञ्चालन भइरहेछ स्थानीय तहमा केन्द्रीय लेभलमा पनि तपाईँलाई थाहा छ स्तनपान सम्बन्धी कार्यक्रम सञ्चालन भइरहेछ र प्रदेश लेभलमा पनि 7 प्रदेशमा भइरहेछ र स्तनपानको कि यो गर्दा गर्दै स्तनपान तपाईँको 66 पूर्ण स्तनपान गर्ने 6 महिनाभित्रको शिशुहरूको अवस्था हेर्ने हो भने अहिले 66% मात्रै छ ओके यो बढ्नुपर्ने घटिरहेको अवस्था छ कुरो के छ भने हामी आधुनिकीकरणको सन्दर्भमा र रोजगारीको सन्दर्भमा व्यस्तताको कारणले मान्छेहरूले चाहेर पनि स्तनपान नगरिरहेको अवस्था छ हो यसलाई चाहिँ गर्नुपर्छ भनेर सङ्ख्या बढाउन कसरी लाग्नुभयो भन्ने मेरो प्रश्न त्यहाँ कानुनी रूपले हिजो यहाँलाई थाहा छ सुत्केरी हुँदाखेरि जो आमाहरू नेपाल सरकारमा काम गर्नुहुन्थ्यो अथवा काहीँ काम गर्नुहुन्थ्यो उहाँहरूलाई 2 महिना मात्रै बिदा दिन्थ्यो अहिले 98 बिदा दिने व्यवस्था भयो हामी अब 6 महिना बिदा दिनुपर्छ भनेर त्यो लाइनमा हामीले चाहिँ नि प्रयास गरिरहेछौँ माननीय संसदज्यूहरूलाई चाहिँ नि पार्लियामेन्टमा उहाँहरूलाई पनि यो सन्दर्भमा हामीले चाहिँ नि अभिमुखीकरण चाहिँ नि दिइरहेछौँ यो स्तनपानको कुरामा स्तनपानको कुरामा यो जङ्क फुडको बारेमा अब यसको रोकथामको लागि भनौँ न यसले जुन स्वास्थ्यमा बढी असर पारिरहेको छ अब एकदमै ढिलो भइसक्यो यसमा कदम चाल्नको लागि मलाई लाग्छ कि हाम्रो यो सरकारले नै नीतिगत रूपमा चाहिँ यसलाई एड्रेस गर्नुपर्छ यो धेरै ढिलो भइसकेको छ विषादीको कुरा त्यो विकराल समस्याको रूपमा आएको हो नि त यो पनि धेरै वर्षदेखि कुरा उठ्यो नि बल्ल बल्ल यसमा अलि एक्सनमै जान्छ कि भन्ने तहसम्म एउटा व्यवहार देखिन थालेको छ योभन्दा मद्यपान धुमपानका कुराहरूमा पनि कानुनी रूपमै कडाई भएको छ अब यो त त्यही लेभलकै समस्याको रूपमा आउन थालेको हो कि होइन हो नि एकदमै हो यो आइसके भन्छु म अहिले किन यतिका धेरै नसर्ने रोगहरू बढिरहेछ त अहिले हामीले भन्छौँ कि नसर्ने रोगको अहिले महामारी छ हाम्रो क्षेत्रमा हाम्रो देशमा प्रत्येक घर परिवारमा एउटा न एउटा यो नसर्ने रोगबाट पीडित व्यक्ति नसर्ने रोगको महामारी यसको प्रमुख कारण के हो त भन्दाखेरि यही हाम्रो जङ्क फुड पनि एउटा प्रमुख कारणमा आउँछ चुरोट आउँछ सबभन्दा नम्बर एकमा है त्यसपछि हाम्रो के त जङ्क फुड आउँछ नम्बर टूमा त्यसैले के त भन्दाखेरि यदि हामीले नीतिगत रूपबाट नै जङ्क फुडको कन्ट्रोललाई एड्रेस नगर्ने हो भने यो महामारी झन् विकराल हुन्छ र त्यसलाई कसरी एड्रेस गर्न सकिन्छ भने नि जसरी हामीले रक्सी र चुरोटलाई केही नीति बनाएर एड्रेस गऱ्यौँ नि है केही न केही रूपमा गऱ्यौँ भनेको जस्तै हामीले के गर्न सक्छौँ भने नम्बर एक गभर्मेन्टले गर्न सक्ने एउटा त हामीले स्कुल लेभलको एजुकेसनमा यो जङ्क फुडको बारेमा प्रशस्त मेटेरियल राखेर विद्यालय स्तरमा नै यो पढाइ हुनुपर्छ कि जङ्क फुड चाहिँ बेफाइदाजनक छ हेल्दी चोइसेसहरू यो हुन् भनेर तर के थियो त भन्दा पहिला हाम्रो पुस्तकमा के लेखिएको थियो त भन्दाखेरि मैले 6 कक्षाको स्वास्थ्य पुस्तक पढेको थिएँ त्यसमा मिठाई चक्लेट बर्फी जस्ता खाद्य पदार्थहरू एकदमै स्वास्थ्यका लागि पौष्टिक आहार हुन् भनेर त्यस्तोसम्म लेखिएको थियो बुझ्नुभयो है हुन त अहिले परिमार्जित भयो त्यस्ता अरू पनि थुप्रै त्यस्ता मेटेरियल छ हामीले यसलाई चेन्ज गर्नुपर्छ नम्बर टू अर्को के गर्नुपर्छ भने गभर्मेन्टले प्रशस्त ट्याक्स यसबाट आर्जन गर्छ यसलाई रोक्न त सक्दैन जङ्क फुडलाई अरबौँ रुपियाँको जङ्क फुड आयात भइरहेछ के गर्न सक्छ त भन्दाखेरि अझै बढी पैसा कमाऊ यसबाट कसरी त भन्दाखेरि ट्याक्स बढाइदियो जति धेरै ट्याक्स बढाइदियो त्यसको बिक्री घट्छ भन्ने खालको यो प्रमाणित भएको कुरा हो चुरोट र सुर्तीमा पनि त्यही छ तपाईँ चुरोटमा ट्याक्स बढाइदिनुहोस् त्यसको कन्जम्सन घट्छ भन्ने यो प्रमाणित भएको हो त्यस्तै प्रकारले तपाईँले के गर्नुपर्छ त भन्दाखेरि जङ्क फुडलाई पनि महँगो बनाइदिनुपर्छ ताकि मान्छेले यो किनेर खानुभन्दा बरु घरमै पकाएको खानेकुरा सस्तो छ भन्ने पर्नु पर्यो यति महँगो खानुभन्दा यो दोस्रो गभर्मेन्टले गर्न सक्ने कुरा
तेस्रो के गर्न सक्छ त भन्दाखेरि प्रचार प्रसारको कुरा. अब डाक्टर साहब, एउटा आयातमा कडाई गरिदिउँ होइन, अर्को दोस्रो कुरा देशभित्रै पनि त उत्पादन छ जङ्क फुडहरू, यसमा के गर्ने, के गर्न सकिन्छ? होइन, देशैभित्रको लागि पनि हामीले एक त जङ्क फुडको प्रडक्सनलाई कसरी हुन्छ निरुत्साहित गर्ने प्रकारका प्रोग्रामहरू ल्याउनु पऱ्यो, नीतिहरू ल्याउनु पऱ्यो है. अब त्यो बेच्ने ठाउँहरूलाई चाहिँ सीमित बनाइदिनु पऱ्यो, यो यो ठाउँमा बेच्न पाइन्छ, यहाँ यहाँ बेच्न पाइँदैन, त्यो सीमित बनाइदिनु पऱ्यो. र हाम्रै यहाँको लागि पनि कर बढाइदिनु पऱ्यो है, कर बढाइदिनु पऱ्यो है, मुख्य एउटा त्यो. र अर्को कुरा प्रचार प्रसारको कुरामा पनि हामीले प्रशस्त हेर्नु न, जहाँ हेर्नुहोस् अहिले जङ्क फुडको प्रमोसन भइरहेछ, भनेपछि जङ्क फुड चाहिँ फाइदाजनक छैन, यसले बेफाइदा गर्छ भन्ने पनि काउन्टर त्यस्तो प्रकारको विज्ञापनहरू आउनु पऱ्यो. हामीले त्यसमा पनि खर्च गर्नु, ताकि मान्छेलाई टिभीले देखाइराखेको छ कि ल यो यो चाउचाउ खायो भने यति फाइदा हुन्छ, यो चाउचाउ कति आउँछ विज्ञापन होइन, कोक खायो भने यति फाइदा हुन्छ, हिरोहरूले चाहिँ एकदमै त्यो खाएर यति शक्तिशाली भएको देखाइरहेछ. त्यसको सट्टा त्यो खाएर चाहिँ होइन बेफाइदा भएर रोग लागेको देखाउन सकिन्छ नि, कोक खाएर चाहिँ मान्छे मोटाएर हार्ट एट्याक भएको देखाउन सकिन्छ. त्यो खालको प्रचार चाहिँ सरकारकै तर्फबाट हुन्छ, सरकारले गर्नु पर्यो. यो गर्यो भने त मान्छे जसरी सुर्ती चुरुट मदिराहरूकोमा गरिन्छ, हजुर गरेको जस्तै गर्नु पर्यो. जङ्क फुड हाम्रा हिरोहरू आएर चाहिँ तोरीको तेल खानुहोस् मुटु बलियो हुन्छ मुटु भने जस्तै, तपाईँले चाउचाउ खानुभयो, तपाईँले कोक खानुभयो भने तपाईँलाई हार्ट एट्याक हुन्छ, तपाईँ मोटो हुनुहुन्छ डायबिटिज हुन्छ भन्ने देखाइदिनु पर्यो एक्टरहरूबाट. यो अर्को उपाय हो, एकदमै प्रभावकारी हुन्छ यो. ओके, अतुलजी, अतुलजीसँग मलाई एक दुईवटा अब नीतिगत रूपमै कसरी यसलाई चाहिँ ठाउँमा ल्याउन सकिन्छ, नीतिगत रूपमै कुरा गर्दाखेरि म एउटा उदाहरण दिन चाहन्छु. दक्षिण अमेरिका मुलुक चिले भन्ने, चिली भन्ने राष्ट्र छ, त्यो राष्ट्रमा स्पष्ट रूपमा के नीति राखिएको छ भने, जस्तै उदाहरणको लागि एउटा कुनै अस्वस्थकर खाजा भनेर जुन न्युट्रन प्रोफाइलिङबाट थाहा हुन्छ, त्यसमा चाहिँ एक किसिमको चिन्ह राखिन्छ, बुझ्नु भएन, जस्तै यसमा चाहिँ फ्याट बेसी छ अथवा ट्रान्स फ्याट छ अथवा सुगर बेसी छ, एक किसिमको चिन्ह राखिन्छ. अब म किन्न जान्छु बजारमा, यो चिज त्यो चिन्ह देख्छु, त्यो चिन्ह देखेर यसमा चिनी बेसी रहेछ, म मेरो बच्चालाई दिन्न, अब किशोर किशोरलाई बच्चा छोरालाई दिन्न, एउटा त्यो गर्नु पऱ्यो. दोस्रो, डाक्टर साहबले भने जस्तै केही स्कुलहरूमाको सर्टिन एरियासम्म चाहिँ त्यस्ता खाद्य पदार्थहरूको बिक्री वितरणमा नियन्त्रण ल्याउनै पर्छ. र तेस्रो कुरो भनेको चाहिँ नेपाल सरकार जुन तपाईँले निर्यात गर्दाखेरि आयात गर्दाखेरि कुरा गर्नु भने स्ट्यान्डर्ड भन्ने चिज हुन्छ एउटा है, कि नेपाल सरकारले गुणस्तर तोकिदिएको हुन्छ, मापदण्ड तोकिदिएको हुन्छ कि, त्यो मापदण्ड चाहिँ अहिलेसम्म हेर्नु चाहिँ विभिन्न खाद्य पदार्थहरूमा छन्, तर यो जुन कम्प्लिमेन्ट्री फुड भन्ने हुन्छ, जुन छ महिनापछि खुवाउने आहार पार पूरक खाद्य पदार्थ, त्यसमा चाहिँ अन्तर्राष्ट्रिय कोडेक्स भन्ने एउटा समिति छ, त्यसले चाहिँ एउटा स्ट्यान्डर्ड्सहरू ल्याएको हुन्छ, त्योसँग चाहिँ हार्मोनाइज गरेर नियमित लिएर चाहिँ विभिन्न बालबालिकाहरूले खाद्य पदार्थहरूमा एउटा कुरो के स्पष्ट हुन्छ, चाउचाउको प्याकेटमा लेखिया हुन्छ नि, एक वर्ष मुनिका बालबालिकालाई खुवाउनु हुँदैन, त्यस्ता खालि स्ट्याटुटरी वार्निङहरू चाहिँ यस्ता प्रकारहरूकोमा चाहिँ आउनुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ. अर्को कुरा, हाम्रो मौलिक खानाहरूमै पनि जङ्क फुडमा पाइने जस्तो समस्या छ कि छैन, यो पनि अर्को प्रश्न है. अब हेर्नुहोस्, म छैन भन्न सोध्छु मैले, डाक्टर साहब त्यस्तो छ कि छैन समस्या, जुन हाम्रो परम्परागत खानाहरू छन् त्यसमै पनि समस्या भएको त होइन नि कतै? होइन होइन, यो केहीमा पनि छैन होइन, छैन छैन, परम्परागत तपाईँले कस्तो के भन्न खोज्नुभयो फेरि? होइन, जस्तो मैले भनेको चाहिँ हामी जति पनि खान्छौँ रोटीहरू पकाउने स्टाइल होला होइन, हाम्रा विभिन्न परिकारहरू मौलिक रूपमा पहिला पकाएर खान्थ्यौँ, जस्तो सेलरोटीहरू पकाएर खान्थ्यौँ होला होइन, यसमा रोटी पकाउने विधिहरूमा पनि केही समस्या पो हो कि, भुटेको मकैहरूमा केही हो कि, मान्छेलाई त्यस्तो शङ्का लाग्न पर्ने स्थिति त होइन नि? होइन, अब यसो हाम्रो परम्परा भटमास खानेकुराहरूमा के छ त भन्दाखेरि, हामीले त्यसलाई स्वस्थकर किसिमले बनाउन पनि सक्छौँ हेर्नुहोस् है, त्यसलाई त्यही खानेकुरा अस्वस्थकर पनि किसिमले बन्न सक्छ. तपाईँले अब गेडागुडीकै कुरा गर्नुभयो, त्यो गेडागुडीलाई तपाईँले यदि उमारेर त्यसलाई साँधेर खानुभयो भने स्वास्थ्यको लागि धेरै फाइदा भयो, तर त्यही गेडागुडीलाई तपाईँले चिल्लोमा तपाईँले तार्नुभयो, भटमास चना केरोलाई चिल्लोमा तार्नुभयो भने त्यो फेरि जङ्क फुड भयो हेर्नुहोस् है. त्यस्तै प्रकारले रोटीकै कुरा गरौँ, अब सेलरोटी भयो है, सेलरोटीलाई तपाईँले राम्रो घिउमा एकचोटि मात्रै हालेको घिउ अथवा तेलमा चाहिँ त्यसलाई पकाएर खानुभयो त्यो राम्रो भयो, तर त्यही एउटै घिउमा बारम्बार सेलरोटी पकाउनु भयो तत्ताएको खारिएको घिउमा भयो भने त्यो पनि हानिकारक भयो. त्यसैले के त भन्दाखेरि, हामीले खाने यो परम्परागत खानेकुराहरूलाई पनि कसरी स्वस्थकर किसिमले पकाउने हो भन्ने कुराको एजुकेसन चाहिन्छ, त्यसको पनि चेतना जगाउनु जरुरी छ. हामीले देखिरहेको छौँ हेर्नुहोस् मानिसहरूले चाहिँ कसरी त्यो ट्रान्स फ्याट धेरै प्रयोग गरेको तेललाई चाहिँ कति राम्रो हो नि त, तोरीको तेल त हामीले राम्रो भन्छौँ नि है, तर त्यसलाई धेरै ततायो धेरै भने त्यो बिग्रन्छ. त्यही खानेकुरा आलुकै कुरा गरौँ, हामीले आलु उसिनेर खायौँ अथवा अलिअलि तेलमा फ्राई गरेर खायौँ भने त्यसले हानि गर्दैन, तर त्यो आलुलाई चाहिँ फिङ्गर चिप्स बनाएर त्यो चिल्लोमा चाहिँ डिप फ्राई गरेर खायौँ भने त्यसमा ट्रान्स फ्याट आउँछ, त्यो जङ्क फुड हो. गाउँघरतिर चाहिँ हाम्रो प्रशस्त मात्रामा हेर्नुहोस् मान्छेको घरबारी छ, अलिकति भए पनि मान्छेले खेती गर्छन्, गेडागुडी छ प्रशस्त मात्रामा, फलफुलहरू छ, हरियो सागपातहरू छ,
त्यसैले बजारमा त्यो गाउँघरतिर मानिसहरूले बिहान उठेदेखि बेलुकासम्म यदि चाहने हो भने है मान्छेले चाहने हो भने स्वस्थ आहार चाहिँ खान सक्छ बिहान उठिसकेपछि उसले मजाले गेडागुडीहरू खान सक्छ फलफुल खान सक्छ त्यहाँ कुनै बिसारीको प्रयोग पनि छैन छैन अब खाना खाँदाखेरि मजाले हाम्रो भात दाल तरकारी सलाद होइन हरियो सागपातहरूको खान सक्छ मजाले खान दिउँसोको टाइममा फलफुल खान सक्छ चनाखेरो भुटेर खान सक्छ बेलुका पनि त्यस्तै प्रकारले खान सक्छ रोटी दाल दुध दही हेर्नुहोस् न कति पौष्टिक आहारहरू छन् हाम्रो अथवा डाक्टर साहब हामीले पहिला जसरी जे खान्थ्यौँ गाउँमा भोक लाग्दाखेरि खाजाका रूपमा खानाको रूपमा तिनै खाना बरुमै जोड सकिन्छ हामीले मकै भट सुन्नुहोस् अझै हामीले मकै भटमा भुटेर खल्तीमा राखेर खाजाको रूपमा पनि मजाले खान सकिन्छ त्यो अझै पनि गाउँघरमा गर्न सकिन्छ सहर बजारमा पनि गर् तर हामीलाई के लाग्छ लाज लाग्छ है अझै अर्को कुरो के छ त भन्दाखेरि म अहिले हालसाली जुम्ला गएर आएको थिएँ त्यहाँ प्रशस्त मात्रामा त्यहाँ अनिकाल छ यिनीहरू प्रशस्त मात्रामा गेडागुडी छ अन्न छ मान्छेले के गरिरहेको छ त्यो गेडागुडीलाई चामल छ मार्सी चामल त्यही जुम्लाकै हो मान्छेले त्यो चामल गेडागुडी बेचेर जङ्क फुड किन्छन् र आफ्नो बच्चाहरूले खुवाउँछन् चाउचाउ किन्छन् त्यसबाट बिस्किट किन्छन् हेर्नुहोस् है आफूसँग भएको घरमा भएको पौष्टिक खानेकुरालाई बेचेर बिक्री गरेर त्यसबाट आउने पैसाले जङ्क फुड किनेर खाइराखेका छन् यस्तो स्थिति छ किन यस्तो भयो भन्दाखेरि एउटा त हाम्रो नीतिका कुरा पनि छन् एउटा हाम्रो जनचेतनाका कुरा छ अर्को आफ्नै एउटा भनौँ न आफ्नो एउटा जुन हुनुपर्ने आफूले सोच्नुपर्ने आफ्नो स्वविवेकको कुरा पनि यसमा छ ओके अतुलजी एउटा कुरा गर्नुभएको छ नि तपाईँहरूले अघिदेखि चाहिँ निश्चित एरिया तोक्नु पर्यो बेच्ने भनेर यो यसको लागि स्थानीय सरकारहरूले पनि एरिया तोक्दिन सक्छन् हेर्नुहोस् स्थानीय सरकारहरूको भूमिका के हुन्छ यहाँले सक्छन् भन्ने प्रश्न नै होइन किन सक्दैनन् भन्ने चाहिँ प्रश्न गर्नुहोस् कसरी गर्ने त त्यसो भए तिनीहरूले नीति ल्याउनु पर्यो हजुर नीति ल्याए भइहाल्यो नि सरकार स्थानीय सरकार नीति ल्याउन सक्छ स्थानीय सरकारको मातहतमा वा त्यस सरकारको अन्तर्गत रहेका विद्यालयहरू हुन्छन् नि हुँदैनन् ती विद्यालयहरूमा स्पष्ट नीति ल्याउनु पर्यो कि यस्तो चिज ल्याउनु भन्ने कारण छ नि हामीले यो त्यसै कुनै उद्योगी व्यापारीको विरुद्धमा बोलेका होइनौँ नि हामीले त अस्वस्थ खाद्य सिस्टमको विरुद्धमा बोलिरहेछौँ आजको मितिमा होइन त्यसले गर्दाखेरि स्थानीय सरकार किन ल्याउन म त ल्याउन नसक्नु त कुरै देख्दिनँ मैले अघि पनि भनेर अहिले पनि भन्न चाहन्छु एउटा अघि एउटा सानो परम्परागत कुरा उठाएँ म भन्न मिल्छ मिल्दैन मलाई एड सेलरोटीको कुरो उठाउनु भयो है मलाई बडो अचम्म सेलरोटी केले बनेको हुन्छ यसो सोचौँ त हामी चामलको पिठो चिनी घिउ अब मलाई बताउनुहोस् पौष्टिक तत्त्व कहाँ छ त्यहाँनिर चामलको पिठो कहाँ पौष्टिक तत्त्व घिउ पनि डाट्साले भने जस्तो 50 चोटि तारेरको हुन्छ र चिनी अब यसलाई पौष्टिक बनाउनु पर्यो भने के गर्नु पर्यो त केरा हाल्नुहोस् न हाल्ने चलन छ त हाम्रो परम्परागत होइन अघि डाक्टर साहबले भने जस्तो एकपटकको तेलमा हजुर चामलको पिठो थोरै चिनी राखेर बनाउँदाखेरि त त्यतिसम्म त ठिकै रहेछ नि त यस्तो हो सर पौष्टिक तत्त्वको आधारमा चामलको पिठो र पुगेन भने पुगेन त्यसमा केरा हाल्ने चलन छ कोकोनटको पाउडर हाल्ने चलन छ सेलमा सेल बनाउँदाखेरि सेल बनाउँदा हाल्छ नि त केरा हाल्ने चलन छ नि गाउँघरमा त्यसले गर्दा सेल मोटो पनि हुन्छ ठुलो पनि हुन्छ होइन त्यो चलन छ त्यो चलन त्यतिकै आएको होइन कि डाक्टर साहबले भने जस्तै भटमास र चिउरा किन भटमास र चिउरा खल्तीमा राख्ने कारण छ चिउरामा एक किसिमको एमिनो एसिड हुँदैन भटमास अर्को किसिमको दुइटा मिसाएर खायो भने कम्प्लिट प्रोटिन हुन्छ छन् कि हाम्रो दाल अथवा अहिले पुरानो जस्तो गोजीमै हालेर किन हिँड्नु पर्यो र एउटा सानो डब्बामा राखेर लिएर आएर खाउँ न हैन एक्ज्याक्टली त्यसलाई परिवर्तन गरौ परम्परागत खाद्य पदार्थलाई यदि हामीले प्रवर्धन गर्न सक्ने हो भने हाम्रो पौष्टिक उसमा चाहिँ बढ्छ त्यसमा कुनै सङ्केत छैन तर अध्ययन के पनि गर्नुपर्छ भने हामीले परम्परागत शैली जुन पकाइरहेको छ प्रशोधन गरिरहेका छन् कि त ठिक छ त किनभनेदेखि भने कतिपय हाई फाइबर भएका खाद्य पदार्थमा फाइटेट लगायत ट्यानिन लगायतका यस्ता एन्टी न्युट्रिसनल फ्याक्टर्स भन्ने हुन्छ क्या शरीरलाई चाहिँ हानि गर्ने त्यो फाइटेट्सहरू हटाउनु पर्यो जस्तै फर इक्जाम्पल भटमासलाई चाहिँ राम्रोसँग भुट्ने हो अथवा त्यसलाई चाहिँ डाक्टर साहबले भने जस्तै अङ्कुरित क्या टुसा उमारेर दलनहरू खाने हो भने चाहिँ ती फाइटेटहरूको मात्रा घट्छ त्यो खाने व्यवहार चाहिँ सुरु गर्नु पर्यो राज्यले अन्तर्राष्ट्रिय विभिन्न जस्तै कोडेसको कुरा गर्नुभयो उहाँले अन्तर्राष्ट्रिय विभिन्न चाहिँ प्रयासलाई प्र्याक्टिसलाई अवलम्बन गरेर स्ट्यान्डर्ड बनाएको बिस्कुट बजारमा आउनै नहुने होइन चाउचाउ बजारमा आउनै नहुने होइन फरक के हो भने त्यो चाउचाउमा ती पोषक तत्त्वहरू राख्न पर्यो जुन ती बच्चाहरूले खाँदा पनि तिनलाई चाहिने माइक्रोन्युट्रिएन्ट सूक्ष्म पोषक तत्त्वहरू पुरा होस् र ती चिजहरू हटाएको हुनु पर्यो जुन ट्रान्सफ्याटको कुरा गर्नुभयो त्यस्ता चिजहरू त्यहाँ हुनु भएन सरकारले त्यहाँनिर पनि कस दिन सक्छ त्यहाँनिर हो नि कस्ने टाइट गरिदिन सक्छ होइन हो अब तपाईँलाई अर्को कुरो के भन्नु भन्नु चाह्यो भने होइन चाहिसकेको छ यसमा दुई मत छैन हामीसँग सबै त्यो गर्नुपर्ने व्यवस्था पनि छ अलिकति एक्टिभ हुनु पर्यो
अर्को कुरो के हो भने अहिलेको सन्दर्भमा संघीयताको सन्दर्भमा तिनवटा राज्य छ तपाईँको सबभन्दा पावरफुल राज्य र यसलाई कार्यान्वयन गर्न सक्ने कहाँनिर हो भन्दाखेरि जनतासँग नजिकको कुन सरकार छ भने स्थानीय सरकार छ त स्थानीय सरकारले हामी स्थानीय सरकारलाई हामीले एउटा एप्रोच के गरेका छौँ भने स्थानीय पोषण मैत्री पालिका घोषणा गर्ने भनेर त्यसमा इन्डिकेटरहरू चाहिँ फिक्स्ड गरेका छ यसमा तपाईँको चाहिँ स्थानीय तथा सामान्य प्रशासन जुन मन्त्रालय छ हामी मफागा भन्छौँ उहाँहरू राष्ट्रिय योजना आयोग स्वास्थ्य मन्त्रालय शिक्षा मन्त्रालय तपाईँको चाहिँ महिला बालबालिका मन्त्रालय कृषि मन्त्रालय मिलेर सूचकहरू तयार गरिसकेका छ त्यो सूचकको आधारमा ती पालिकाहरू चाहे गाउँपालिका होस् चाहे नगरपालिका होस् त्यसलाई चाहिँ नि पोषण मैत्री घोषणा पालिका घोषणा गर्दै जाने भनेर त्यसले चाहिँ के गर्छ भने अवेरनेस त क्रिएट गर्ने भयो साथमा स्ट्यान्डर्ड पनि त्यो सँगसँगै लगाएका छौँ हामीले थुप्रै इन्डिकेटरहरू छ त्यो 100 बढी इन्डिकेटर छ र यो चाहिँ हामीले केन्द्रीय सरकारले गरेका चाहिँ प्रयासहरू हुन् र हामीलाई के विश्वास छ भन्दाखेरि हामीले एउटा निश्चित अन्तर्राष्ट्रिय समुदायमा सरकारले चाहिँ नि प्रतिबद्धता जाहेर गरेका छ जस्तै चाहिँ एमडिजी गोल 2030 चाहिँ कहाँ पुग्ने भन्ने कुरो चाहिँ स्पष्ट छ त्यो गोलमा चाहिँ माइल स्टोन कसरी चाहिँ अगाडि बढ्ने प्रत्येक वर्ष अगाडि परिणामहरू भन्ने कुराहरू मात्रै यो कुरा लागू भयो कि भएन भन्ने कुरा निश्चित रूपले कुरा गर्न सजिलो हुन्छ आजसम्म त्यति प्रभावकारी नदेखेको हुँदा खै त सरकार भनेर सुन्दै ठाउँ छ आशा गर्छौँ फेरि सरकार सक्रिय रूपमा लागोस् र अघि जति पनि कुराहरू उठेका छन् र सरकारलाई सजेसनको रूपमा यहाँबाट आएको छ कुरा त्यो कुराहरूको इम्प्लिमेन्ट हुँदै जाओस् अन्त्यमा के भन्न चाहनुहुन्छ अन्त्यमा म छुटकारीमा भन्नुपर्ने हो भने पौष्टिक तत्त्वको लागि दुईवटा कुरा एउटा गुणस्तर हुनु पऱ्यो एउटा मात्रा मिल्नु पऱ्यो र दुईवटा छ है खाने तरिका कि घरमै बनाएर खाने कि बजारबाट किनेर लिएर आउने घरमै बनाएर खानको लागि जनचेतना कसरी अभिवृद्धि गर्ने त्यो नीति ल्याउनु पऱ्यो र बजारमा पाइने खाद्य पदार्थहरू हकमा कस्ता कस्ता गुणस्तरका मापदण्डहरू हुनुपर्छन् कस्ता कस्ता नीति नियम पालना गर्नुपर्छन् त्यो राज्यले सोच्नुपर्छ यी सब गऱ्यो भने मात्रै चाहिँ हाम्रो पौष्टिक खाने जुन शैली छ जङ्क फिडिङ प्र्याक्टिस छ त्यो चाहिँ घट्छ जस्तो मलाई लाग्छ हस् डाक्टर साहब अन्त्यमा अब जङ्क फुड नखाएर पनि बाँच्न सकिन्छ मजाले है तैपनि ठिक छ अब तपाईँलाई खान मन लाग्छ कहिलेकाहीँ मान्छे हो जिब्रो होइन पड्काउन मन लाग्छ हप्तामा एकचोटि खाऊँ हप्तामा एकचोटि मोमो खान सकिन्छ अलिकति आइसक्रिम हप्तामा एकचोटि खान सकिन्छ तपाईँलाई पिज्जा खानु मन लाग्यो महिनामा एकपल्ट रेस्टुरेन्ट गएर पिज्जा खान सक्नुहुन्छ तर जति सक्यो तपाईँ कम रेस्टुरेन्ट जाने बानी बसाल्नुहोस् घरमै बसेर खाने बानी बसाल्नुहोस् पेय पदार्थको नाममा तपाईँले पानी पिउने बानी बसाल्नुहोस् प्रशस्त मात्रामा दिनदिनै ताजा फलफुल र हरियो सागपात खान नछुटाउनुहोस् आफ्नो खानामा त्यसलाई कहिले पनि नछुटाउनुहोस् महँगो बाहिर विदेशबाट आयोजित खानु पर्दैन हाम्रो लोकलै तपाईँ अम्बा खान सक्नुहुन्छ मेवा खान सक्नुहुन्छ केरा खान सक्नुहुन्छ यसतर्फ ध्यान दिनुहोस् र के त भन्दाखेरि तपाईँ रेस्टुरेन्ट यदि गइहाल्नु भयो भने पनि तपाईँले के गर्नुहोस् त भन्दाखेरि त्यो मेनु हेर्दाखेरि चाहिँ कहिले पनि डिप फ्राई गरेको फास्ट फुड आइटमहरू चुज नगर्नुहोस् त्यसमा के भन्छ साँधेका कुराहरू हुन्छन् बोइल गरेका कुराहरू हुन्छन् त्यस्ता खानेकुराहरूमा तपाईँले बढी फोकस गर्नुहोस् आफ्ना बालबालिकाहरूलाई कहिले पनि जङ्क फुड नखुवाउनुहोस् जहिले पनि जङ्क फुडको विरोध गर्नुहोस् र यदि तपाईँले आफूलाई स्वस्थ राख्न चाहनुहुन्छ भने तपाईँले जति सक्नुहुन्छ यो जङ्क फुडबाट टाढै बस्नुहोस् मैले यही भन्न चाहन्छु हस् धेरै धेरै धन्यवाद यहाँ तिनैजनालाई धेरै धेरै धन्यवाद धन्यवाद छ धन्यवाद